नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जल जीवन मिसन अनि जल स्वप्न प्रकल्प अन्तर्गत 6वटा पिउने पानी परियोजनाको गिडब्लिङमा एकैसाथ गरियो शिलान्यास। केयर इन्डिया एनजिओको सहयोगमा स्वास्थ्य विभागद्वारा कालेबुङ जिल्ला अस्पताल परिसरमा विशेष कोभिड टीकाकरण केन्द्रको गरियो उद्घाटन। दार्जिलिङ नगरपालिका चुनावलाई लिएर दार्जिलिङमा चुनाव आयोग अनि पहाडका सम्पूर्ण राजनैतिक दलहरूमाझ बैठक सम्पन्न। बिजनबारी खण्ड अन्तर्गत कैँजले क्षेत्रमा तृणमूल कङ्ग्रेसको समर्थन सभा सम्पन्न। अनि वार्ड नम्बर 7 अन्तर्गत त्रिपाई फाटकदेखि सीएसटी फाटकसम्म कालेबुङ नगरपालिकाद्वारा सडक मर्मती कार्य आरम्भ। गिडब्लिङमा पाइप वाटर सप्लाई स्किम अनुरूप जल जीवन मिसन अनि जल स्वप्न प्रकल्प अन्तर्गत पिउने पानी परियोजनाको शिलान्यास विधायक रुदेन सादा लेप्चाको बाहुलीबाट गरिएको छ। पाइप वाटर सप्लाई स्किम अनुरूप जल जीवन मिसन अनि जल स्वप्न प्रकल्प अन्तर्गत 6वटा परियोजनाको शिलान्यास अनि 6वटा परियोजना पास भएको घोषणा विधायक रुदेन सादा लेप्चाले गरेका छन्। गिडब्लिङ सार्वजनिक भवनमा औपचारिक कार्यक्रम गरी उक्त परियोजनाहरूको शुक्रबार शिलान्यास गरिएको हो। शिलान्यास गरिएको परियोजनाहरूमा कालेबुङ खण्ड 2 को गिडब्लिङ ग्राम पञ्चायत अन्तर्गत मेवाटारदेखि अप्पर डब्लिङसम्मको निम्ति 1,86,55,496 रुपियाँको परियोजना, त्यसरी नै युनिक खोलादेखि लोवर डब्लिङसम्मको निम्ति 1,23,23,290 रुपियाँ, सिस्ने अनि अङ्कुरे जोडादेखि नोकडाँडा अनि समवर्ती इलाकासम्मको निम्ति 1,62,73,791 रुपियाँ, खण्ड 1 अन्तर्गत चाँगे खोलादेखि कटरे गाउँसम्मको निम्ति 1,14,96,534 रुपियाँ, चामुङ खोलादेखि गिडब्लिङ बजार अनि समवर्ती इलाकाको निम्ति 1,96,22,882 रुपियाँ अनि खण्ड 2 अन्तर्गत हाइस्ट पोइन्टदेखि उगेन मिन्टु साम्तेङलिङ अनि समवर्ती इलाकाको निम्ति 1,96,88,145 रुपियाँ लगाएर कुल 6वटा परियोजनाको निम्ति कुल रकम 9,76,60,138 रुपियाँको परियोजनाको शिलान्यास गरिएको हो। यस अतिरिक्त विधायक रुदेन सादा लेप्चाले 7,65,82,266 रुपियाँको परियोजनाको पनि पास भएको घोषणा गरेका छन्। Mawata to Upper Dublin under गिडब्लिङ GP 1,86,00,000. Scheme from Unik Khola to Lower Dublin under गिडब्लिङ GP 1,23,00,000. Scheme from Sisne and Angpure Zoda to Nognada 1,62,00,000. म राउन्ड फिगर मात्रै पढ्दैछु। स्किम फ्रम छाँगे खोला टु कटरे स्किम 1,14,00,000, एमाउन्ट 1,14,00,000। अनि चामुङ खोला टु गिडब्लिङ बजार 1,96,00,000। स्किम फ्रम हाइस्ट पोइन्ट टु उगेन मिन्द्रु साम्तेलिङ गुम्पा 1,92,00,000। पेमलिङ, म पेमलिङको पनि पढ्छु, हुन त यहाँ आज यो लेखिएको छैन, तर मौकाले मलाई पर्मिसन गर्छ गर्दैन भविष्यमा, त्यो कारणले आज यहीँबाट पढिहाल्छु। पेमलिङ ग्राम पञ्चायत अन्तर्गत 95,00,000। सालडाँडा भन्ने ठाउँ 27 ग्राम पञ्चायत अन्तर्गत 1,17,00,000। रियोन र सरेखा गरेर 1 करोड, गेसोक 1,55,00,000, निम्बोर 1,76,00,000 र पकाङ 1,17,00,000 गरेर झन्डै 17,72,00,000। यो चाहिँ फर्स्ट र सेकेन्ड फेजभित्रको लिस्ट हो। अझै विभिन्न ठाउँहरूमा अब डिपार्टमेन्टले भ्याउँदैन, त्यो पनि तपाईँलाई याद गराउँछु। डिपार्टमेन्ट आफ्नै इन्जिनियर्सहरू आएर भन्दैन, हामीले कामको रिकमेन्ड गर्छौँ, रिकमेन्ड भइ पनि सकेकै छ तपाईँहरूको सम्पूर्ण इलाका। अनि अहिले कन्सल्टेन्टहरू पठाइदिएको छ, 2टा कम्पनी 3टा कम्पनी विभिन्न ठाउँहरूमा कन्सल्टेन्सीहरू पसेर उहाँहरूले डिपिआरहरू बनाउँदैछ, कति पठाउँदै पनि छ, कति पास भएर आउनु पनि थालेको छ। हिजो पनि कतिपय डिस्कसन्सहरू भर्चुअली भइराखेकै थियो। गिडब्लिङ सार्वजनिक भवनमा सम्पन्न शिलान्यास कार्यक्रमको आयोजना ठेकेदार टिकाराम शर्माले गरेका थिए, जहाँ विधायक रुदेन सादा लेप्चासितै
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय सहसचिव सञ्चबीर सुब्बा लगायत एजेन्सीका ठेकेदारहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा गिडाब्लिङवासीको बाक्लो उपस्थिति रहेको थियो। केयर इन्डिया एनजिओको सहयोगमा स्वास्थ्य एवं परिवार कल्याण विभाग पश्चिम बङ्गाल सरकारद्वारा कालेबुङ जिल्ला अस्पतालको सहायक CMOH कार्यालय परिसरमा विशेष कोभिड टीकाकरण केन्द्रको उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। यसरी नै सुप्रिन्टेन्डेन्ट ए सिमलान्दी, CMOH सुब्रत रोय, डेपुटी CMOH 3 साहिस्ता ब्यानर्जी, केयर इन्डिया संयोजक आनन्द कश्यप लगायत अन्यको उपस्थिति रहेको थियो। केयर इन्डियाको पक्षबाट आर्थिक सहयोग प्रदान गरिएको उक्त शिविरमा सञ्चालन गरिएको उक्त शिविरमा पहिलो, दोस्रो अनि तेस्रो कुनै पनि खोप लगाउन सकिने व्यवस्था रहेको छ। विशेष गरेर अस्पताल परिसरमा यो केन्द्र स्थापना गरेर स्वास्थ्य कर्मीहरूलाई सहयोग पुर्याउने भएको छ। केयर इन्डियाले देशव्यापी रूपमा शिक्षा, स्वास्थ्य अनि विभिन्न क्षेत्रमा सरकारसँग मिलेर काम गर्ने गरेको छ। यसै क्रममा शुक्रबार यता कालेबुङ जिल्ला अस्पताल परिसरमा महिनाव्यापी टीकाकरण अभियान सञ्चालन गरेको हो। यसै क्रममा जिल्लापाल आर बिमलाको बाहुलीबाट रिबन काटेर उक्त शिविरको उद्घाटन गरिएको छ। यसरी नै जिल्लापालले कालेबुङमा लगभग 88% टीकाकरण भइसकेको जनाउँदै सबैले सरकारले दिशानिर्देश अनुरूप टीकाकरण गरिदिने आग्रह गरेकी छन्। The overall vaccine coverage is around 88% for including everyone. For 15 to 18 it is 98% of vaccination coverage has been done so far. There are very few children left out and we are trying to vaccinate them also. Right now in district hospital premise, CARE has organized one vaccination center. This CVC will remain till the end of February, and this is for COVID co-vaccination, that is Covaxin as well as Covishield. Both the vaccines will be given from this premise. And we are hopeful that whatever is left out, whoever is left out, they will be covered in this vaccination center. अर्कोतिर केयर इन्डिया गैर सरकारी संस्था भए तापनि देशव्यापी रूपमा सरकारसँग मिलेर धेरै सेवामूलक काम गरिरहेको संयोजक आनन्द कश्यपले जानकारी दिएका छन्। Care India is an international non-government organization. We are providing support to Health Department, Government of Bihar since last few years. In this COVID vaccination, COVID response, we are providing vaccination support across India in COVID-19 vaccination. In here, Kalimpong, we are running one COVID-19 mega vaccination center in support of Health Department. We are running this vaccination center as a model vaccination center. All the eligible beneficiaries will get vaccinated here at one roof. दार्जिलिङ नगरपालिका चुनावलाई लिएर दार्जिलिङमा चुनाव आयोग अनि पहाडका सम्पूर्ण राजनैतिक दलहरूमाझ बैठक सम्पन्न भयो। सम्पन्न बैठकबारे जानकारी दिँदै दार्जिलिङ महकुमा अधिकारी डुलेन रोयले सम्पन्न बैठकमा चुनाव शान्तिमय ढङ्ग अनि चुनावको मापदण्ड अनुरूप गरिनुपर्ने कुरामा चर्चा भएको बताएका छन्। क्योंकि यस्टरडे दो चीज का ड्राफ्ट पब्लिकेशन हुआ है। एक है लिस्ट ऑफ पोलिंग स्टेशन, वो 27 में पब्लिश हुआ है, और दूसरा है जो म्यूनिसिपैलिटी इलेक्शन के लिए जो इलेक्टोरल रोल है, अभी जो असेंबली इलेक्टोरल रोल है वो एडॉप्ट करके कल ड्राफ्ट पब्लिकेशन हुआ है। तो जो लिस्ट ऑफ पोलिंग स्टेशन पब्लिकेशन हुआ है उसका क्लेम्स एंड ऑब्जेक्शन हम 3 तारीख, जो लास्ट 3 तारीख है, मतलब 3 फरवरी लास्ट है, ये हुआ है। पोलिंग स्टेशन जहाँ पर इलेक्शन होगा वो वार्ड के अंदर है, वार्ड के बाहर है, और कुछ पोलिंग स्टेशन के लिए किसी का कोई इलेक्टेड का दिक्कत है तो ये हम पूरा ड्राफ्ट लिस्ट को एक कॉपी करके
हर एक पॉलिटिकल पार्टी को दे दिया है। अगर उनका कोई कुछ कहना है तो रिटर्न वो लोग 3 तारीख तक हम लोग दे सकते हैं। इसके बाद फिर हम फाइनली मीटिंग करेंगे, वो लिस्ट हम फाइनल करेंगे, ठीक है। दूसरा ये है जो ड्राफ्ट इलेक्टोरल रोल, जो असेंबली इलेक्टोरल रोल है, वो हम एडॉप्ट करके कल ड्राफ्ट पब्लिकेशन किया है। उसका फाइनल पब्लिकेशन है 9 फरवरी, ठीक है। तो कोई प्रोस्पेक्टिव कैंडिडेट अगर ऐसा है जिसका नाम अभी तक ये रोल में नहीं उठा है, तो वो जो 9 में तो फाइनल पब्लिकेशन होगा, उसका आगे 7 डेज पहले तक, मतलब 2 तारीख तक वो क्लेम्स एंड ऑब्जेक्शन इन फॉर्म 6 दे सकता है, अगर किसी का कोई नाम यहाँ पर इलेक्शन में खड़े होना चाहे। तो मेनली ये 2 चीज लेकर ये है। इसके साथ हम कुछ जो इम्पोर्टेंट इश्यूज है, जो इलेक्शन जब डिक्लेयर होगा, प्रेस नोट होगा, इससे पहले कुछ प्रिपरेटरी एक्टिविटी के लिए कुछ और भी हम डिस्कशन के लिए उनके साथ किया है। ये कुछ हमारा जो नॉमिनेशन का इशू है, नॉमिनेशन कैसे किया जाए, जो सीट रिजर्वेशन क्या किया है, सभी को पॉलिटिकल पार्टी के साथ शेयर किया है। और एमसीसी कैसे काम करेगा, क्या उनको करना मना है, क्या नहीं करना है। कोविड जो है, इसमें कोविड का जो है पैंडेमिक है, इसका जो स्टेट इलेक्शन कमीशन का जो ऑर्डर है और स्टेट का जो ऑर्डर है, उसी मुताबिक ये लोग कैसे कैंपेन करेंगे, क्या कैंपेन का प्रोसीड्यूर होगा, ये सभी हम डिटेल्स में डिस्कशन किया है। उसके साथ जो ईवीएम का छोटा बड़ा जो इशू है, जो टाइम टू टाइम ये थोड़ा ऐसा कंडीशन कर दिया है, अप टू 6000 जो कॉन्स्टिट्यूएंसी होता है ना वोटर, जी सर, एक कॉन्स्टिट्यूएंसी में जितना वोटर होता है उसी लेके एक कंडीशन किया है। अप टू 6000 ये एक्सपेंडिचर अपर लिमिट होगा ₹42,000। 6001 एंड अबव ये होगा नॉट एक्सीडिंग द अमाउंट कैलकुलेटेड एट द रेट ऑफ ₹7 पर इलेक्टर, ठीक है। मतलब एक इलेक्टर को ₹7 पकड़ के, उससे ज्यादा नहीं होगा, ओके। ये है म्यूनिसिपैलिटी का, और दूसरा टेबल है ये कॉर्पोरेशन का, तो हमारा नहीं है, ठीक है। बिजनबारी खण्ड अन्तर्गत कैजले क्षेत्रमा हिल तृणमूल कांग्रेस पार्टीको जनभेला एवं जनसमर्थन सभा सम्पन्न भयो, जहाँ 100 भन्दा अधिक मानिसहरू टिएमसीमा सामेल भएका छन्। बिजनबारी खण्ड अन्तर्गत कैजले क्षेत्रमा हिल तृणमूल कांग्रेस पार्टीको जनभेला एवं जनसमर्थन सभा सम्पन्न भयो। दार्जिलिङ पुलबजार खण्ड तृणमूल सभापति परवरी सुब्बाको अध्यक्षतामा स्थानीय कैजले पञ्चावती भवनमा सभा सम्पन्न भएको हो, जहाँ 100 भन्दा अधिक मानिसहरू टिएमसीमा सामेल भएका छन्। कार्यक्रमका मुख्य अतिथिका रूपमा कोर कमिटी सदस्य विनय तामाङ उपस्थित रहेका थिए भने जिल्ला प्रवक्ता एनबी खवास, जिल्ला समिति उपाध्यक्ष निर्मल सिंह, जिल्ला महासचिव रमेश कडेरिया लगायत पार्टीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रममा 100 भन्दा धेरै मानिसहरूले टिएमसीको झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भएका छन् भने समर्थन जनाउनेहरूमा अधिकतर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट रहेको विनय तामाङले बताएका छन्। यसका साथै तामाङले पत्रकारहरूलाई सम्बोधन गर्दै सरकारमा जुन पार्टी छ त्यही पार्टीले नै गाँस र बास जुटाउँछ भन्ने कुराको जनतामा जागरुकता आइसकेको बताए। आएको छैन, हामीले चुनावको माहौल आयो भनेर यो गरेको होइन, आएको पनि छैन। यदि यो चुनाव भन्ने अहिले सायदै दार्जिलिङ पहाडको 4वटा नगरपालिकाहरूमा हुन्छन् होला, यो त बस्ती क्षेत्र पऱ्यो। तर चुनाव भन्दा पनि यहाँनिर आज जनमानसको मानसिकतामा धेरै सचेत परिवर्तन आएको छ। अब यथार्थको राजनीति गर्नुपर्छ भन्ने कुरो छ र आज यही यथार्थको राजनीति अनि सरकारमा जो पार्टी छ उनीले मात्रै गाँस र बास जुटाउँछ भन्ने हेतुले जनतामा जुन जागरुकता र सचेत उयो आएको छ, मानसिकता आएको छ। यसै कारण तृणमूल कङ्ग्रेसमा भएकोले गर्दाखेरि आउँदो दिनहरूमा जे जति पनि तल्लो निकायका चुनाव होस् या लोकसभाका चुनाव होस्, हामी यो प्रकारको मानसिकता परिवर्तनले शुभ सङ्केत दिइरहेको छ कि भोलि दिनमा तृणमूल कङ्ग्रेस पार्टीका जो जति पनि चुनावहरूमा हाम्रो उम्मेदवारहरूले अवश्य नै जित हासिल गर्नेछ। आउँदो युथ भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अनि आफ्नो परिवारका सम्पूर्ण सदस्यहरूलाई के अपिल गर्न चाहनुहुन्छ? यस्तो हामी एउटा सङ्गठित भएर अनि वार्ड नम्बर 7 अन्तर्गत त्रिपाई फाटकदेखि सीएसटी फाटकसम्म कालेबुङ नगरपालिकाद्वारा सडक मर्मती कार्य आरम्भ गरिएको छ।
धेरै अघिदेखि यो सडक निर्माण कार्य विषय क्षेत्रवासीले लगातार रूपमा माग उठाइरहेका थिए। यसैबीच वर्तमान बोर्डको म्याद समाप्त हुनु अघि नै उक्त माग पूरा गर्न शुक्रबार धार्मिक विधिपूर्वक पूजा अर्चना गरेर निर्माण कार्य आरम्भ गरिएको हो। उक्त अवसरमा नगरपालिका अध्यक्ष रवि प्रधान, वार्ड पार्षद बिमला छेत्रीको विशेष उपस्थिति रहेको थियो। यसैबीच उक्त अवसरमा उपस्थित क्षेत्रवासीले नगरपालिकाप्रति आभार जनाएका छन्। एकदमै कति वर्षको बादमा चाहिँ यसरी चेयरम्यान साहबले गरिदिनु भएकोमा चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। एकदम उहाँ स्वयं आएर यसरी गरिदिनु भएकोमा चाहिँ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद चाहिँ हामी दिन्छौँ हो बाटोको लागि हो। एकदम सरलाई चाहिँ एकदम थ्याङ्क यू भन्छु। अब यत्रो वर्षको बादमा हो बाटो। यो बाटो चाहिँ तिरपाईदेखिको यहाँ गुम्बा आउनु, CST फाटक आउनु, साथै यो 11 माइल 12 माइलहरू जानु चाहिँ यो एउटा सर्टकट बाटो पनि हो र यसले गर्दा चाहिँ जनतालाई धेरैभन्दा धेरै फाइदा हुनेछ है। र हामी चाहिँ कालिम्पोङको जनताको तर्फबाट चाहिँ नगरपालिकाका अध्यक्ष माननीय रवि प्रधान सरलाई एकदमै आन्तरिक हृदयबाट धेरै धन्यवाद दिन चाहन्छौँ है। यसरी नै वार्ड नम्बर 7 का वार्ड पार्षद बिमला छेत्रीले तिरपाईदेखि CST फाटकसम्म उक्त सडक बनिनु अत्यन्तै जरुरी रहेको हुनाले क्षेत्रवासीको माग आफ्नै कार्यकालमा पूरा गरिने भएको बताएकी छन्। यसमा चाहिँ यो काम चाहिँ हुनु सकेको थिएन, कतिपय कारणहरूले गर्दाखेरि यो काम हुनु सकेको थिएन। आज हाम्रो टेन्युर पनि सकिनु आँट्दा सरले पनि डिपार्टमेन्टल पाराले भए पनि यो सडक चाहिँ बनाइदिउँ भन्दा एकदमै खुसी लागेको छ। किनभने यो त अलिक राम्रो छ, यहाँ यो हामी जहाँनिर उभिएको छौँ अलिक राम्रो छ, माथि त पहिरो जस्तो बाटो छ। एकदमै खुसी लागेको छ। मेरो टेन्युरमा हामी बोर्ड अफ काउन्सिलरहरू अब सकिनु आँट्दाखेरि यो बाटो बनिँदाखेरि चाहिँ म एकदमै खुसी छु। यसमा चाहिँ म चेयरम्यान सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने लास्टमा पनि सरले यो डिपार्टमेन्टलाई भनी गरिदिनु भएकोमा। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।